दुर्गा प्रसाई त जङ्गबहादुर भन्दा त पढ्या छन् त गाडी कुन माइकालाल विद्वान त्यस्तो देखियो जसले दुर्गा प्रसाईको जस्तो नेपालीहरूलाई चाहिँ सशक्त बनायो र प्रतिरोधमा उतार्नका निम्ति बल गर्यो तर यो मान्छेले मान्छे भने चिन्दो रहेनछ ए मान्छे चाहिँ दुर्गा प्रसाईले चिन्दो भने प्रचण्डको किन सङ्गत गर्थ्यो ओलीको किन सङ्गत गर्थ्यो मान्छे चाहिँ नचिन्दो रहेछ दुर्गा प्रसाईजीलाई मान्छे चिन्न तपाईँलाई हृदयदेखि मेरो अपिल छ म रुद्राक्षको माला लगाएको छु तपाईँले लडेको युद्धको बेलामा एउटा खुट्टा फालेको छु मैले है लडाइँमा फालेको होइन यो एउटा अशक्त खुट्टा टेकेर राजा ज्ञानेन्द्रलाई पनि बारम्बार भेटेर मैले भने महाराज आफ्नो भूमिका आफै खोज्ने हो भने मैले दुर्गाजीको जतिको मसँग धन भइदिए भए तिनीहरूलाई म 57 साफ गरिसक्थेँ 57 साफ गरिसके मैले भद्रकालीमा गिरिजाप्रसादले भन्नुभयो यो माओवादी पीडित सङ्घ बनाउनुहोस् तपाईँ भनेर मलाई बोलाएर भन्नुभयो मैले भने तपाईँको पुलिसले बढ्दो बदमासी गरेका छ है माओवादी बन्न बाध्य पारेका छ म चाहिँ माओवादी पीडित मात्रै म भन्दिनँ भने त्यसो भए तँसँग कुरा गर्दिनँ भन्यो त्यो कति निरङ्कुश थियो मलाई थाहा छ क्या गिरिजाप्रसाद कोइराला दाइले जतिसुकै प्रजातन्त्रवादी भने पनि म पत्याउँदैन गिरिजाप्रसादहरूलाई अहिले ओली गिरिजा देउवा यिनीहरू हेर्नुहोस् यी शासक हुन लायक मान्छे थिएनन् नेपालीहरूको बुद्धि कमजोर भएको हुनाले भइदिए तिम्रो अगाडि र पछाडि कस्ता मान्छे लाग्ने ती मान्छे खोज कसैलाई किन्न यार नेपाली विद्वानहरू कस्ता छन् मलाई थाहा छैन म जस्तो मान्छेले त जम्मा गरेर बसिरहेको छु दुर्गाले किन नसके अचम्म लागेको छ क्या मलाई अलिअलि मिठो खान दियो भने अनि श्रीमतीले यसो सारी सारी किन्नु है भनेर पैसा खल्तीमा हालिदिनु विद्वान थचकै बसिहाल्छ त्यही गर म त्यही विदेशीले त्यही गर म जस्तो नाङ्गो जोगीले योगीले पीडित कालीकोटबाट बालबच्चा पुगेर भौतारेर युद्धको बेलामा यो दुर्गाहरूले लखेट्या मान्छे न म पनि त मैले त देशका सैनिक सचिव विवेक शाह मसँग डाक्टर शास्त्र दत्त पन्त राजा वीरेन्द्रदेखि ज्ञानेन्द्रसँग सँगै काम गरेमा यस्ता मान्छेहरूले जम्मा गरेर बसिरहेको छु त मैले दुई तिनवटा कुरा तपाईँले भन्नुभयो म यो व्यवस्था मान्दिनँ यो संविधान मान्दिनँ यो व्यवस्था नफाली म आराम गर्दिनँ भन्नुहोस् नेपालीले खोजेकै त्यही नेपालीले खोजेको यस्तै वीर हो सुरवीर हो बहादुर हो तपाईँले जनताले बचाउँछ है फेरि जनताले बचाउँछ तपाईँले मलाई कोही कसैले अरूले बचाउने त्यो नसोच्नु होला जो तपाईँसँग छौँ हामीले पनि तपाईँलाई नबचाउन सक्छौँ है फेरि यो पनि ख्याल गर्नु होला तपाईँले बचाउने जनताले हो अहिले यदि नेपालमा कोही विद्वान छ भने मैले दुर्गा प्रसाईले केही देलाएर खाउँला भनेर भने आएन है फेरि ऊ मान्छे पनि चिप्लिन थाल्यो भने दाइके जस्तो यो काम नलाग्ने रहेछ कुन दिन म युट्युब बोलाएर भन्ने हो फेरि भनिदिन्छु फेरि मलाई ज्ञानेन्द्रलाई भन्न त मलाई केही डर भएन भने तपाईँलाई भन्न के डर भयो त तपाईँप्रति नेपाली जनताले भरोसा गरेका छ तपाईँको भाषा कोही विद्वान थालुले हेऱ्यो होला सुन्यो होला चित्त बुझेन होला नेपालीलाई चित्त बुझेको छ अब भोलि काम गर्ने ठाउँमा आयो भने आएपछि तपाईँलाई भाषण गर्ने समय हुँदैन होइन त्यसो भएको हुनाले तपाईँलाई केही मान्छेहरू चाहिन्छन् है तपाईँले सबै कुरा गर्नु पर्दैन बोल्न पनि अब मलाई लाग्छ आवश्यकता परेको बेला हजारौँ लाखौँ नेपालीहरूको बिचमा तपाईँले बोल्नुहोस् सानातिना बैठकहरू मिटिङहरूमा सब नबोल्नुहोस् जति मान्छे बोल्यो नि त्यति हल्का हुन्छ है राजा ज्ञानेन्द्र बोल्दैन नि चुपो लाएर भित्र बसेका हुन्छ फुत्त निस्क्यो भने अनि बोल्दा पनि अलिक मिलाएरै बोल्छन् उनीहरूको त त्यो संस्कारै हो अहिले यदि नेपालमा कोही विद्वान छ भने मैले दुर्गा प्रसाईले केही देलाएर खाउँला भनेर भने आएन है फेरि ऊ मान्छे पनि चिप्लिन थाल्यो भने दाइके जस्तो यो काम नलाग्ने रहेछ कुन दिन म युट्युब बोलाएर भन्ने हो फेरि भनिदिन्छु फेरि मलाई ज्ञानेन्द्रलाई भन्न त मलाई केही डर भएन भने तपाईँलाई भन्न के डर भयो त तपाईँप्रति नेपाली जनताले भरोसा गरेका छ तपाईँको भाषा कोही विद्वान थालुले हेऱ्यो होला सुन्यो होला चित्त बुझेन होला नेपालीलाई चित्त बुझेको छ अब भोलि काम गर्ने ठाउँमा आयो भने आएपछि तपाईँलाई भाषण गर्ने समय हुँदैन होइन त्यसो भएको हुनाले तपाईँलाई केही मान्छेहरू चाहिन्छ है तपाईँले सबै कुरा गर्नु पर्दैन बोल्न पनि अब मलाई लाग्छ आवश्यकता परेको बेला हजारौँ लाखौँ नेपालीहरूको बिचमा तपाईँले बोल्नुहोस् सानातिना बैठकहरू मिटिङहरूमा सब नबोल्नुहोस् जति मान्छे बोल्यो नि त्यति हल्का हुन्छ है राजा ज्ञानेन्द्र बोल्दैन नि चुपो लाएर भित्र बसेका हुन्छ फुत्त निस्क्यो भने अनि बोल्दा पनि अलिक मिलाएरै बोल्छन् उनीहरूको त त्यो संस्कारै हो यो देशका मयौँ भन्ने विद्वानहरू कतिलाई त म बोलाउने हैसियत राख्छु र बोलाउँछु नआउनेलाई धम्की दिन्छु आइदिन्छु भने तेरो घरमा बम हान्न लगाइदिन्छु पछि म भन्न सक्छु क्या
त्यो पूर्व अख्तियार दुर्योग अनुसन्धान आयोगका गिरिजा प्रसादले बनाएका आयुक्त सूर्यनाथ उपाध्यायलाई मैले कहीँ एक दिन त्यस्तै टसल परेपछि मैले भने साँच्ची भ्रष्टाचार निवारणको नेतृत्व भोलि मैले गर्नुपर्ने दिन आयो भने म पहिला तपाईँबाट सुरु गर्छु, तपाईँलाई समय दिन्छु। तपाईँ पनि भ्रष्टाचारी हो भनेको थिएँ मैले। त्यसपछि उहाँ मसँग झस्किनु भयो। ओलीको र माधव नेपालसँगको त बडा गजबको भित्री आउनुहुँदो रहेछ उहाँ। 30 वर्षमा मैले राजादेखि रङ्कसम्म सङ्गत मैले कोसँग गरिनँ होला। म जस्तो मान्छेले बेचिदिन्छ के छ र यार, मसँग मलाई पनि बेचिदिन्छ। यस्तो दुनियाँ हो नेपाली दुनियाँ भनेको, होइन? त्यसो भने यो पीडाबाट राजा पनि पीडित छ। त्यसो भने सम्पूर्ण कुरा जो भत्किएको छ, जो बिग्रिएको छ, यसलाई बनाउनका निमित्त यहाँ धेरै मान्छेको बल जरुरी छैन। एउटा मान्छे मात्रै पनि जीवित छ भने त्यसले यो स्थितिविधि मिलाएर अगाडि लैजान सक्छ। बिबीले राजासँग मेरो घाँटी जोडिआएछ भने जस्तो म पनि तपाईँ जस्तै जस्तै हो क्या, धेरै जानेको बुझेको क्लास त अलिकति तपाईँकोभन्दा बढी पढेँ होला। त्यो के काम भने, त्यो कहीँ कामै लागेन सर्टिफिकेट। त्यो पढे छु मैले, यति पढाएको छु भन्दै हिँड्नुको के अर्थ हुन्छ? या पढेर धेरै कसले के नाप्या छ र भने नि, केही पनि छैन। ऊ आफ्नै लागि पढ्यो, बाबु र मठ सबभन्दा बढी पढ्या भनेर जनयुद्ध गरायो, अब त्यसको बुद्धि कस्तो छ त्यो थाहा भइहाल्यो नि पछि। त्यही भएर पढेका मान्छेहरू जस्तो सडेको त म डाक्टर साहब चित्त नदुखाउनु होला है, तपाईँको विवेक मर्या छैन। त्यसो भएर पढेका कोही कामयाबी छन् नभएको होइन, देशलाई पनि योगदान दिएका छन्, तर पढेकैले सबै थोक गर्छन् भन्ने पनि होइन। त्यसो भएर तपाईँले अब यो मुलुकलाई र तपाईँले जसरी यो देशका देवी देवताहरूप्रति, यो मातृभूमिप्रति, मातृशक्तिहरूप्रति तपाईँको जुन आस्था छ, त्यो कृपा नै तपाईँको शक्तिको स्रोत हो। तपाईँले राजाले आशीर्वाद दिए पनि ठिकै छ, नदिए पनि केही फरक पर्दैन। जनता हो महत्त्वपूर्ण कुरा। जनताले तपाईँलाई पढिसक्यो, जनताले तपाईँलाई बुझिसक्यो। अब जनताको मन भाँचिने, जनतालाई धोका हुने काम तपाईँबाट हुनु हुँदैन। हामी जस्ता मान्छेहरूले, मैले अघि बिपीले भनेको कुरा 33 सालमा मैले भने, राजासँग मेरो घाँटी जोडिएको छ भनेर, म नाथकुलमा जन्मिएको जन्मसिद्ध नाथ हुँ, मृगस्थलीमा हुर्केको हुँ है, अहिले पनि म त्यो आफ्नो कुलभित्रै छु। तपाईँको गर्दन तल, मेरो गर्दन माथि हुन्छ, देशलाई धोका नदिनु होला। बुद्धिजीवी अघि कसले हो यो पेटजीवी भन्थे हाम्रो एकजना वकिलजीले, भुँडीजीवी, यो बुद्धिजीवी भएको प्रबुद्ध मान्छेहरू भएको देश यस्तो हुन्छ भने मलाई त्यो के मैले अनुभव गरेको छु। एक दशक अब 11 वर्ष लाग्दैछ डाक्टर शास्त्र दत्त पन्त साझी हुनुहुन्छ, डाक्टर उपेन्द्र देवकोटा विद्याले, रायेश्वर देवकोटाले दुईवटा मिटिङको चेयर गरेको। उहाँले के भन्नुभयो भने, यो हुल भिडभाडबाट ल्याएका परिवर्तनहरू वास्तवमा परिवर्तन नहुने रहेछ। अनिल बाबु, म पनि त्यो जयत्यो सांस्कृतिक आन्दोलनको नेतृत्व गरे मान्छे, बिपीसँगले राजनीति गरे, राणा रेजिम हटाएर त्यहाँपछि त भारतीय सेना मन्त्री परिषदमा भारतीय प्रतिनिधि बस्ने व्यवस्था भयो, राणाको मन्त्रीमण्डलमा विदेशी हुँदैन थियो, के गरे यो बिपी बाबु भनेको, मैले त सकिनँ भनेर भन्नुभयो। त्यसो भए मैले पार्टीमा बस्न सकिनँ भनेर म निस्किआउँ भन्नुहुन्थ्यो उहाँले, राजेश्वर देवकोटा। यो देशमा विवेक प्रयोग गर्ने मान्छे मैले अहिलेसम्म भेटेको छैन। यो एकजना दुर्गा प्रसाईलाई भने, मैले यो बाहिर उहाँ निस्केपछि त्यो मार्सीवाला कुरा आएको बेला चाहिँ त्यहीसम्मको व्यापारी मात्रै रहेछ भन्ने लागेको थियो। जब उसले देशका कुरा गर्न थाल्यो, त्यसपछि मैले जङ्गबहादुरलाई पढ्न सुरु गरेँ। यो मान्छेभित्र केही छ है, यसले देशलाई केही दिन्छ जस्तो लाग्यो। अब यहाँको निदाय राखे, अहिले ख्यान्दाईले भन्दै हुनुहुन्थ्यो, म त 57मा बिउजेको, जति बेला दुर्गाजीहरू जस्तो देशभक्तहरूलाई दुरुपयोग गरेर प्रचण्डहरूले युद्ध सुरु गरेका थिए, मान्छेका विरुद्ध मान्छे मार्ने, त्यो राज्यका विरुद्ध जो लडाइँ लड्दै थिए बाबुराम र प्रचण्डहरूले, त्यो बेलामा 28 दिन पैदल हिँडेर कैलालीको लम्कीबाट काठमाडौँको भद्रकाली मन्दिरमा आएर अनसन बस्या गिरिजा प्रसाद कोइराला प्रधानमन्त्री, यो खेमदाई साक्षी हुनुहुन्छ। कति गर्ने होला भने क्या, बिउजेले भने के होला, त्यो कतिले
बिउजनु पर्ने होला, राजालाई समेत बिउजायो, सेनालाई समेत बिउजायो, आम दुनियाँलाई बिउजायो। अघि दुर्गाजीले भन्यो कहाँ, मलाई चित्त बुझेन, म यो काम काज सकियो र यो देश बाँच्ने ग्यारेन्टी भयो भने म खप्तडतिर जान्छु भने त्यो चाहिँ फिर्ता लिनु, तपाईँले फेरि दोहोऱ्याएर नबोल्नु, दोहोऱ्याएर नबोल्नु, त्यस्तो भएको छ। तपाईँले कहीँ भनेको छ देशद्रोहीहरू र नेपाली जनताको शोषण गर्ने भुइँ मान्छेहरूको शोषण गर्नेहरूका घुँडाभन्दा तल हिर्काउँछु र ठास्छु म तिमीहरूलाई, जात्छु माया टुक्नेहरू भन्नु हो नि, त्यही भन्नुपर्छ। त्यो असली भाषा विद्वता के पार लाग्दैन विद्वताले, यो विद्वानले चलाउने देशै होइन यो, जङ्गबहादुर विद्वान थियो, आफ्नो नाम पनि त्यो, मैले डक्टर रमेश ढुङ्गेललाई जङ्गबहादुरको बारेमा मैले के अध्ययन गर्नु खोजेपछि त्यो उसको कहीँ पनि त्यो सिग्नेचरै पाइएन भयो नेपालमा, त्यो कहाँ छ त भन्दा बेलायतको लाइब्रेरीमा लिएर राखेर रहेछ ब्रिटिसहरूले, अनि त्यो त्यहाँबाट कपी गरेर उहाँ बेलायतमै हुँदाखेरि डक्टर रमेश ढुङ्गेलले मलाई ल्याइदिनु भयो, उहाँ हाम्रो टिममा हुनुहुन्थ्यो, हेरेको त त्यो फरक फरक अक्षर ज ग ब हा दु र रा अडा पनि अडो पनि पर छ क्या। त त्यही जङ्गेले तथाकथित त्यो गजराज मिश्र र चन्द्रशेखर उपाध्याय भने 52 कति छौँ यहाँभित्र 52 भन्ने हरामी जात हुँदो रहेछ, म नाचौँ है फेरि। त्यो दुईजना बेइमानले गएर त्यो कता कता गएर त्यो उतै चोचो मिलाएर मुख मिलाएर चाहिँ खाए सिल्लीहरूले, यता ल्याएर गोली हानेर मार्नुपर्ने दुईजनालाई सुगौली सन्धि भनिदियो त्यसलाई। अब बाँकी परिदिया कैलाली कञ्चनपुर त्यो छुट्यो भनेको त्यो जङ्गेले पछि अङ्ग्रेजलाई रिजाएर हिन्दुस्तानीलाई दबाउनु, त्यति बेला अङ्ग्रेजले माग सेना माग्यो, सेना दियो, त्यसको बदलामा त्यत्रो जमिन ल्यायो क्या। त्यो दुर्गा प्रसाई त जङ्गबहादुरभन्दा त पढ्या छन् त गाडी, कुन माइकालाल विद्वान त्यस्तो देखियो जसले दुर्गा प्रसाईको जस्तो नेपालीहरूलाई चाहिँ सशक्त बनायो र प्रतिरोधमा उतार्नका निम्ति बल गर्यो। तर यो मान्छेले मान्छे भने चिन्दो रहेनछ, ए मान्छे चाहिँ दुर्गा प्रसाईले चिन्दो भने प्रचण्डको किन सङ्गत गर्थ्यो, ओलीको किन सङ्गत गर्थ्यो, मान्छे चाहिँ नचिन्दो रहेछ। दुर्गा प्रसाईजीलाई मान्छे चिन्न तपाईँलाई हृदयदेखि मेरो अपिल छ, म रुद्राक्षको माला लगाएको छु, तपाईँले लडेको युद्धको बेलामा एउटा खुट्टा फालेको छु मैले, है लडाइँमा फालेको होइन, यो एउटा अशक्त खुट्टा टेकेर राजा ज्ञानेन्द्रलाई पनि बारम्बार भेटेर मैले भने महाराज आफ्नो भूमिका आफै खोज्ने हो भने मैले, त मलाई त्यो त्यस्तो त्यो त्यो अब्बल दर्जाको राजावादी बन्नुमा म गर्व गर्दिनँ, म राष्ट्रवादी हुँ। त्यसो भएको हुनाले निरन्तर मैले राष्ट्रको पक्षमा वकालत गर्दै आएको छु। अब मैले गरेको अब तपाईँको जतिको दुर्गाजीको जतिको मसँग धन भइदिए भए तिनीहरूलाई म 57 साफ गरिसक्थेँ, 57 साफ गरिसके मैले। भद्रकालीमा गिरिजाप्रसादले भन्नुभयो यो माओवादी पीडित सङ्घ बनाउनुहोस् तपाईँ भनेर मलाई बोलाएर भन्नुभयो, मैले भने तपाईँको पुलिसले बढ्ता बदमासी गरेका छ है, माओवादी बन्न बाध्य पारेका छ, म चाहिँ माओवादी पीडित मात्रै म भन्दिनँ भने त्यसो भए तँसँग कुरा गर्दिनँ भन्यो। त्यो कति निरङ्कुश थियो मलाई थाहा छ क्या गिरिजाप्रसाद कोइराला दाईले, जतिसुकै प्रजातन्त्रवादी भने पनि म पत्याउँदैन गिरिजाप्रसादहरूलाई। अहिले ओली गिरिजा देउवा यिनीहरू हेर्नुहोस् यी शासक हुन लायक मान्छे थिएनन्, नेपालीहरूको बुद्धि कमजोर भएको हुनाले भइदिए, दुर्भाग्य त्यो हो। त्यसो हुनाले मेरो अनुरोध दुर्गाजीलाई के भने, दाईले अहिले एन्डिङमा राम्रो सुझाव दिनुभएको छ, म अभिभावकै रूपमा मान्छु दाईलाई, म काङ्ग्रेस होइन फेरि है, काङ्ग्रेस हुनु पर्दैन, हामीले अहिले जति पनि कुरा गऱ्यौँ यो कार्यक्रम यो काम कुरो एकातिर कुम्लो बोकी ठिमीतिर भने जस्तो छ क्या नेपालीहरू, आज दुर्गालाई दुर्गा हो कि साँच्चीकै नक्कली हो भनेर भन्नुपर्ने थियो। तिमी कहीँ ध्यान गर्छु तपस्या गर्छु कुरा होइन, सशक्त ढङ्गले नेतृत्व गर्नुपर्छ, तिम्रो अगाडि र पछाडि कस्ता मान्छे लाग्ने ती मान्छे खोज, कसैलाई किन्न यार, नेपाली विद्वानहरू कस्ता छन् मलाई थाहा छैन, म जस्तो मान्छेले त जम्मा गरेर बसिरहेको छु, दुर्गाले किन नसके, अचम्म लागेको छ क्या मलाई, अलिअलि मिठो खान दियो भने अनि श्रीमतीले यसो सारी सारी किन्नु है भनेर पैसा खल्तीमा हालिदियो भने विद्वान थचकै बसिहाल्छ। त्यही गर म त्यही विदेशीले त्यही गर्यो, म जस्तो नाङ्गो जोगीले योगीले पीडित कालीकोटबाट बालबच्चा पुगेर भौतारेर युद्धको बेलामा यो दुर्गाहरूले लखेट्या मान्छे न हो म पनि। त मैले त देशका सैनिक सचिव विवेक शाह मसँग
डाक्टर शास्त्र दत्त पन्त राजा वीरेन्द्रदेखि ज्ञानेन्द्रसँग सँगै काम गरे यस्ता मान्छेहरूलाई जम्मा गरेर बसिरहेको छु तपाईँले अनि किन यी विद्वानलाई नराखेको र अनि म जस्ता मान्छेलाई वरिपरि राखेर बसेको त्यसो म यो भन्ने मान्छे त्यो देवेन्द्र राज पाण्डे यो के कृष्ण पहाडी भन्ने त्यो एउटा जोगीको भेषको फुटा त त्यस्ता मान्छेहरूलाई 62-63 उपयोग गरे नि यिनीहरूले नभए आन्दोलन उठ्दैन थियो भात खाने पैसा पनि यिनीहरूको सकिसकेको थियो रत्न पार्कमा राजा ज्ञानेन्द्रले यिनीहरूको धोती फुस्काइसक्यो त्यो कहाँबाट नागरिकको अगुवा भनेर ती सिल्लीहरू है त्यो गतिलो मान्छेले त्यस्ता मान्छेलाई त घरमा दुर्गाजीले त झाडु मार्नु पनि राख्दैन होला जस्तो लाग्छ त्यस्तालाई विद्वान भन्छन् यो देशमा त्यसो गर्नाले विद्वान त्यो हो बुद्धिजीवी त्यो हो जसले राष्ट्र र जनताको जीवनमा सङ्कट आएको सो अनुभूति गर्छ र विद्रोहमा लाग्छ त्यो हो विद्वान भनेको त्यो अहिले यदि नेपालमा कोही विद्वान छ भने मैले दुर्गा प्रसादले केही देलाएर खाउँला भनेर भने आएन है फेरि ऊ मान्छे पनि चिप्लिन थाल्यो भने दाइके जस्तो यो काम नलाग्ने रहेछ कुन दिन म युट्युब बोलाएर भन्ने हो फेरि भनिदिन्छु फेरि मलाई ज्ञानेन्द्रलाई भन्न त मलाई केही डर भएन भने तपाईँलाई भन्न के डर हो त तपाईँप्रति नेपाली जनताले भरोसा गरेका छ तपाईँको भाषा कोही विद्वान ठालुले हेऱ्यो होला सुन्यो होला चित्त बुझेन होला नेपालीलाई चित्त बुझेका छ अब भोलि काम गर्ने ठाउँमा आयो भने आएपछि तपाईँलाई भाषण गर्ने समय हुँदैन होइन त्यसो भएको हुनाले तपाईँलाई केही मान्छेहरू चाहिन्छन् है तपाईँले सबै कुरा गर्नु पर्दैन बोल्नु पनि अब मलाई लाग्छ आवश्यकता परेको बेला हजारौँ लाखौँ नेपालीहरूको बिचमा तपाईँले बोल्नुहोस् सानातिना बैठकहरू मिटिङहरूमा सबभन्दा नबोल्नुहोस् जति मान्छे बोल्यो नि त्यति हल्का हुन्छ है राजा ज्ञानेन्द्र बोल्दैन नि चुपो लाएर भित्र बसेको हुन्छ फुत्त निस्क्यो भने अनि बोल्दा पनि अलिक मिलाएरै बोल्छन् उनीहरूको त त्यो संस्कारै हो त्यसो भए तपाईँले पनि अब राजा त अब दाइले भनिहाल्नु राजा त अब भए उसैको सन्तान हुन्छ नभए यो देश कोल्याप्स भइहाल्छ को राजा के मन्त्री के हुन्छ र होइन राजा त थियो त सिक्किममै पनि चौग्यालहरू सम्बन्ध राजा थिए अहिले त छैन सिक्किम छ त देश छैन नि त्यहाँ लोकतन्त्र गणतन्त्र के छ त्यहाँ पनि त्यसो भएर नेपालीहरूको यो मति भ्रष्टता र यो मूर्खता र अज्ञानताको जो पराकाष्ठाको परिणाम यी ओलीहरूलाई हामीले भोग्नु पर्या हो त्यसो भएर यिनीहरूको अन्त्य तपाईँ हाम्रा तागतले नेपाली जनताका तागतले हुन्छ यसमा त म शङ्का गर्दिनँ त्यो शीघ्रातिशीघ्र हुन्छ फेरि तर तपाईँका पछाडि र यो देशको हित चाहनेहरूका पछाडि गुरु गोरखनाथ हुनुहुन्छ हेक्का राख्नुहोला पशुपतिनाथ हुनुहुन्छ हेक्का राख्नुहोला गोरखकाली भद्रकाली दक्षिणकाली हुनुहुन्छ हेक्का राख्नुहोला आज नारीहरूभित्र जुन देशको आगो बोलेको छ नि तपाईँ हेक्का राख्नुहोला यो देश मर्न दिँदैन यो हामी जस्ता लम्पट दुई खुट्टेहरूको मात्रै जन्मभूमि होइन यो देवी देवताको पनि जन्मभूमि हो त्यसो भएको हुनाले मर्दैन त्यसो भएर दुर्गालाई ज्यान छोड्न ती देवी शक्तिहरूले गुरु गोरखनाथले कृपा गरेको छ उसले हिम्मत गरेको छ त्यहाँबाट प्रकट भइराख्नु भएको छ देवी देवताहरू र यी होली वाइन खाने विदेशका दलालहरूको सातो फुत्तु उडिसकेको छ अलिकति बल प्रयोग गरेर यो नेता म हुँ यी मेरा बुद्धिजीवी हुन् यी मेरा युवा हुन् यी मेरा दुनियाँ हुन् यिनीहरूलाई यो ठाउँमा लैजाने र भोलिको नेपाल यस्तो बनाएर देखाउँछु म भनेर एक दुई पेपर धेरै लामो यिनीहरूले संविधान लेखे जस्तो गर्नु पर्दैन एक दुईवटा कुरा अघि न्यायको कुरा गर्ने बडा हाम्रो वकिल साहब हुनुहुन्थ्यो नि बिग्रेको न्याय हो न्याय भनेपछि त्यो सबै कुरा जोडिन्छ त्योसँग जीविका जोडिन्छ रोजगारी जोडिन्छ देश जोडिन्छ सबै कुरा जोडिन्छ यहाँ लोग्ने स्वाग्नेको चाहिँ मुद्दा लड्ने वकिलहरूको आफ्नो जीविका टरेको छ त्यस्ता खालका न्यायाधीशहरू मेरो म बसेको घरभाडामा जहाँ बस्छु अहिले त्यो घरबेटीको दुईवटा छोरा दुईटै डाक्टर एउटा छोराको र बुहारीको के झगडा परेछ ससुरो छ वकिल रहेछन् फेरि अनि आफ्नो छोरीलाई उचाल्ने उनी उता बिगारिदिने गर अहिले 9 वर्ष भयो मुद्दा लड्दैछ लोग्ने स्वास्नीको मुद्दा त्यसो भएर नेपालीहरूलाई कहाँ लैजाने र नेपाल कसरी बलियो बनाउने विदेशीहरूबाट यो देशलाई कसरी सुरक्षित राख्ने भन्ने कुरा त्यो धेरै छलफल गरिराख्नुपर्ने बहस गरिराख्नु पर्ने विषय हो जस्तो मलाई लाग्दैन त्यसो भएको हुनाले तपाईँहरूले
दुर्गा जी हरु अहिले जे गरिराख्नु भएको छ यो काम कुरामा व्यक्तिगत रूपमा अहिले मसँग त्यो सजग समूहको संयोजन हामीले गरिराखेका छौँ म टिमको तर्फबाट पनि मद्दत पुग्ने गरिकन त्यो काम गर्ने मैले केही मान्छेलाई सोधेँ जगमान गुरुङलाई मैले सोध्न लगाएको थिएँ तपाईँलाई पनि त्यहाँ बोलाइएको छ भन्ने सुनेको हो भन्दा होइन मलाई बोलाएको छैन भन्नुभयो अस्ति कता हो मैले सोधेँ जगमान गुरुङलाई पनि बोलाएको छ भन्ने कुराहरू आयो होइन सुरेन्द्र केसीको नाम लिनुभयो यदि नेपालमा कोही विद्वान प्रोफेसरको रूपमा चर्चामा छ भने त्यो सुरेन्द्र केसी नै हो है उनले त त्यतिसम्म धाक लगाइदिन्छन् कि मैले जति कसले पढाएको छ पनि भनिदिन्छन् उनले किताब पनि मैले जति अरू कसले लेखाएको छ पनि भनिदिनुहुन्छ तर उहाँ जहाँ बोलायो भने पनि यस्तो कार्यक्रममा पब्लिक मिटिङहरूमा उहाँ आउनुहुन्थ्यो त्यो उहाँलाई बोलाउन अलिकति तरिका मिलेन कि र यो कार्यक्रम तपाईँले आफैले अर्गनाइज गर्नुभन्दा तपाईँले कसैलाई हामी जस्ता मान्छेहरूलाई यो कार्यक्रम एउटा गराउनुहोस् त भनेर तपाईँले भनिदिएको भए यो देशका मुयौँ भन्ने विद्वानहरू कतिलाई त म बोलाउने हैसियत राख्छु र बोलाउँछु नआउनेलाई धम्की दिन्छु आइनेस् भने तेरो घरमा बम हान्न लगाइदिन्छु पछि म भन्न सक्छु क्या त्यो पूर्व अख्तियार दुर्योग अनुसन्धान आयोगका गिरिजा प्रसादले बनाएका आयुक्त सूर्यनाथ उपाध्यायलाई मैले कहीँ एक दिन त्यस्तै टसल परेपछि मैले भने हो साँच्चै भ्रष्टाचार निवारणको नेतृत्व भोलि मैले गर्नुपर्ने दिन आयो भने म पहिला तपाईँबाट सुरु हो तपाईँलाई समाइदिन्छु तपाईँ पनि भ्रष्टाचारी हो भनेको थिएँ मैले त्यसपछि उहाँ मसँग झस्किनु भयो ओलीको र माधव नेपालसँगको त बडा गजबको भित्री आउनुहुँदो रहेछ उहाँ त्यो पछि थाहा भयो होइन त्यसो हुनाले यो कस्तो छ भने धेरै कुराहरू काम गर्दाखेरि अलिकति विधि पद्धति कसरी कस्ता मान्छेलाई सबै कुरा राजाले गर्दैन सबै कुरा त्यो सेनापतिले गर्दैन त्यसका तल पाठ मेजर कर्नेल जर्नेल के जमदार हलदार के भन्ने हुन्छ नि त्यो काम कार्य विभाजनका कुराहरू हुन् तपाईँले त्यसरी लगाइदिएको भए तपाईँलाई आएर त्यो विद्वानहरूको बिचमा तपाईँलाई अनुरोध ल म चाहिँ म जानेको छैन केही पनि मैले जानेको यो देश सिद्धिने भयो त्यति हो मैले जाने अब गर्नुपर्ने तपाईँहरूले म तपाईँहरूलाई काँध हाल्न आएको हुँ कि मेरो काँधमाथि चढ्नुहोस् म तपाईँहरूलाई देखाउँछु देश बचाउँ अब कि म अगाडि लागेको छु मेरो पछाडि उभिदिनुहोस् मलाई अरू केही गर्नु पर्दैन तपाईँको धन पनि चाहिँदैन केही पनि चाहिँदैन म बुद्धि केही चाहियो भने तपाईँहरूले मलाई सिकाउनलाई मात्रै दुर्गाजीले भन्ने वातावरण भइदियो भए राम्रो हुन्थ्यो अहिले पनि उहाँ आफै खट्नुहुन्छ हरेक कुरा आफै गर्दाखेरि त तपाईँलाई अलिकति गाह्रो हुन्छ तर मान्छेमा इमान्दारी त छैन फेरि विचार गर्नु होला है मानिस मैले त यो देशमा यो 30 वर्षमा मैले राजादेखि रङ्कसम्म सङ्गत मैले कोसँग गरेन होला म जस्तो मान्छेले बेचिदिन्छ के छ र यार मसँग मलाई पनि बेचिदिन्छ यस्तो दुनियाँ हो नेपाली दुनियाँ भनेको होइन त्यसो भए यो पीडाबाट राजा पनि पीडित छ है सेनापतिहरूको त अलिकति स्ट्रङ व्यवस्था भएको हुनाले उनीहरूले दण्ड दिइहाल्छ होइन नभए चाहिँ यो कहीँ पनि अब पुलिसभित्र पनि त्यही हो होइन त्यसो भने सम्पूर्ण कुरा जो भत्किएको छ जो बिग्रिएको छ यसलाई बनाउनका निमित्त यहाँ धेरै मान्छेको बल जरुरी छैन एउटा मान्छे मात्रै पनि जीवित छ भने त्यसले यो स्थितिविधि मिलाएर अगाडि लैजान सक्छ म धेरै कमी कमजोरीहरू भए भन्ने कुरामा कमेन्ट गर्न म आएको होइन म खालि ऐक्यबद्धता जनाउन आएको हो सपोर्ट गर्न आएको हो त्यो पृथ्वीनारायण के अरे बिबीले राजासँग मेरो घाँटी जोडिआएछ भने जस्तो म पनि तपाईँ जस्तै जस्तै हो क्या धेरै जानेको बुझेको क्लास त अलिकति तपाईँकोभन्दा बढी पढे होला त्यो के काम भने त्यो कहीँ कामै लागेन सर्टिफिकेट त्यो पढेको छु मैले यति पढाएको छु भन्दै हिँड्नुको के अर्थ हुन्छ यहाँ पढेर धेरै कसले के नाप्या छ र भने नि केही पनि छैन ऊ आफ्नै लागि पढ्यो अब बाबुरामबाट सबभन्दा बढी पढ्या भनेर जनयुद्ध गरायो अब त्यसको बुद्धि कस्तो छ त्यो थाहा भइहाल्यो नि पछि त्यही भएर पढेको मान्छेहरू जस्तो सडेको त म डाक्टर साहब चित्त नदुखाउनु होला है तपाईँको विवेक मर्या छैन त्यसो भएर पढेका कोही कामयाबी छन् नभएको होइन देशलाई पनि योगदान दिएका छन् तर पढेकैले सबै थोक गर्छन् भन्ने पनि होइन त्यसो भएर तपाईँले अब यो मुलुकलाई दुई तिनवटा कुरा तपाईँले भन्नुभयो म यो व्यवस्था मान्दिनँ यो संविधान मान्दिनँ यो व्यवस्था नफाली म आराम गर्दिनँ भन्नुभएको छ नेपालीले खोजेकै त्यही
नेपालीले खोजेको यस्तै वीर हो, सुरवीर हो, बहादुर हो, तपाईँले जनताले बचाउँछ है, फेरि जनताले बचाउनु, तपाईँले मलाई कोही कसैले अरूले बचाउनु त्यो नसोच्नु होला, जो तपाईँसँग छौँ हामी, हामीले पनि तपाईँलाई नबचाउन सक्छौँ है, फेरि यो पनि ख्याल गर्नु होला, तपाईँले बचाउने जनताले हो, र तपाईँले जसरी यो देशका देवी देवताहरूप्रति, यो मातृभूमिप्रति, मातृशक्तिहरूप्रति तपाईँको जुन आस्था छ, त्यो कृपा नै तपाईँको शक्तिको स्रोत हो। तपाईँले राजाले आशीर्वाद दिए पनि ठिकै छ, नदिए पनि केही फरक पर्दैन, जनता हो महत्त्वपूर्ण कुरा, जनताले तपाईँलाई पढिसक्यो, जनताले तपाईँलाई बुझिसक्यो, अब जनताको मन भाँचिने, जनतालाई धोका हुने काम तपाईँबाट हुनु हुँदैन। हामी जस्ता मान्छेहरूले, मैले अघि बिपीले भनेको कुरा 33 सालमा मैले भने, राजासँग मेरो घाँटी जोडिया छ भनेर, म नाथकुलमा जन्मिएको जन्मसिद्ध नाथ हुँ, मृगस्थलीमा हुर्केको हुँ है, अहिले पनि म त्यो आफ्नो कुलभित्रै छु, तपाईँको गर्दन तल, मेरो गर्दन माथि हुन्छ, देशलाई धोका नदिनु होला, नेपालीलाई धोका नदिनु होला, मौका दिनुभयो, धेरै धेरै धन्यवाद, जोड्नुपर्ने